नमस्कार श्री स्वस्तादि व्रत कथा। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देवैस्तवै वेदै सांगपदो क्रमोपनिषदै गायन्ति यम सामगा दानावस्थित तदगतेन मनसा पश्यन्ति यम योगिनो एष्यन्तं न वेदो सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत चंदन चरचित जोलबपु शुक्लांबरा मल्लिका माला लंकित कुंडला प्रविलसन मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा वाग्देवी वदनाम्बुजे बसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। जय बोलो श्री स्वतानी माता को जय। अथ पंचमोध्याय। कुमार जी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। यति भनी अगस्त्य मुनिले भिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, यसबाट श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा होस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरूमा दुखी भएर खेद गर्न लागे। अब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, यस जस्तो महा कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानव राज मय पनि भयो, अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्रलाई समेत लिए मैले कठोर तपस्या गर्न लाग्यो। तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्थे। वैशाख जेठको घाममा पञ्चाग्नि तापे गर्मी प्रदेशमा तपस्या गर्थे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तो तेजीलाई देखिन लागे। तिनको तपस्याले ब्रह्मा प्रसन्न भएर तिनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा गर्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीरहरू हो, तिमीहरूको तपस्याले म प्रसन्न भए, जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको यस्तो वचन सुनेर सष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भुइँमा स्पर्श गरी हात जोडेर विन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व कहिल्यै नमर्ने वर दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो हामी तिन पुर बनाउनेछौँ त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान हौ, यही वरदान दिनुहोस्। ती दैत्यहरूले यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्यहरू हो, त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु, मृत्युको अवकाश राखेर अर्को वर माग म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मैले फेरि विन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा हवस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्, जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेष मात्र मेला होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तिनै पुरलाई नष्ट गर्न सकोस् त्यही पुरुष हामीलाई मान सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो
लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै नाश गर्ने इच्छा लिएर आदि कल्पमा तीन पुरको रचना गर्दोभयो। ती तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा सुमेरु पर्वतमा श्रृङ्ग टाकुरा हुन् कि जस्तो देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान थानमा आँखी झ्यालहरू बनेका, घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरू पनि राम्रा राम्रा देख्दै मनमा मोह पार्ने शिलाहरूले छापेका, स्थान थानमा सुनले मरेका उत्तम पुरद्वारहरूमा रङ्ग बिरङ्गीले रत्त जडेका मुगा मोती माणिक्यहरू स्थान थानमा जडाएर बिजुलीको प्रकाश समान रत्तहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्त जडेको वायुको बेगरन लाग्नाले फरफराएका पतकाहरूले शोभायमान भएका, घरहरूका पङ्क्तिहरू पनि रत्न समुद्रका थुप्रा नै हुन् कि भन्ने भान पार्ने, फराकिला मार्गहरू पनि सिगारिएका अत्यन्त राम्रा पुर तयार गरायो। घर महलहरू पनि अनेक रङ्गका मन हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिगारेर ती विमान जस्ता तीन पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गीका जात जातका उत्तम सबै ऋतुहरूमा फुल्ने फुल र षड ऋतुमा फल्ने फलहरू वृक्षहरू लगायो। तलाउहरू पनि अनेक अनेक प्रकारका कोमल कमलिने कोमोदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाफे आदि उत्तम पञ्चीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधराका गोलाकार खेरामा अर्धचन्द्राकार धागु लागेका, कलश जस्तै ठरिएका कुचो भएका, मदिराले राता राता आँखा भइरहेका, लाजले मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका, यस्ता अनिध्य सुन्दरीहरूले व्यक्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुरा मध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मयले आफूलाई दियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्यवर्गले शहीद भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरू साथमा लिइरहँदा स्वर्गभन्दा पनि बढ्ता सुख भोग गर्न लागे। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। साथै अभिमानले भरिएका देवताहरू सबै विजित भएर भन्न मनमा भन्न लागे, तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे, केही आफ्ना बगैँचामा सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भए ब्रह्माको सामुन्य गए। त्रिपुरा निवासी दैत्यहरूको सारा अरण्य उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो। हे देवताहरू, त्रिपुरा सुर दैत्यहरू बडो बलवान छन्, तिमीहरूद्वारा तिनको नाश गर्न सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जाऊ, उनैले हाम्रो उद्धार गरिदिन्छन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरे। ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाए कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाए, हात जोडेर स्तुति गर्न लागे। हे पिनाकका धारी, हे चन्द्रमौले, हे त्रिलोकेश अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली,
जटाजुट धारे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण लिने नन्दीलाई वर दिने देवताहरूका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिने यज्ञका मालिक हिमालयका हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने जगतको वैभवलाई तुच्छ ठान्ने धर्ममा दृढ रहने दिशारूपी वस्त्र धारण गर्ने भक्तलाई वर दिने ब्रह्माण्डका विधाता धाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र इन्द्र वायु आदि देवताहरूको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पर भन्दा पनि पर पर ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य हे पुरुषोत्तम हे बपुष्पान त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुसाको दाँत भात्ने दक्षको यज्ञ नाश गर्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्नकर्ता यज्ञका हर्ता धर्ता हे शिखण्डिन हे नीलकण्ठ हजुरलाई कोटि कोटि नमस्कार छ। नियन्तर सुधा स्वरूप पार्वतीका भर्ता गणेश कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने हे विश्वेश्वर हे ब्रह्मात्मन हे वरदाता हजुरलाई कोटि कोटि नमस्कार। हे योगेश्वर हे चण्डेश्वर हे रुद्र हे सर्व हे शम्भु हे भीम हे ईश्वर हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यस्ता देवताहरूले कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जानी आज्ञा गर्नुभयो। हे देवताहरू हो जे इच्छा छ सोमा वर माग मैले नदिने संसारमा केही वस्तु छैन म इच्छा पूरा गर्न तयार छु। जे इच्छा छ निशङ्क भएर माग। यस्ता महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताहरूले विनम्र स्वरमा विन्ती गरे हे प्रभु ब्रह्माको वरले उन्मत्त भएका मय आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बलदवस्त लुटेर लगे। नन्द न वनका असल असल बोट बिरुवा पनि कति उखेलेर दासे कति आफ्ना घरमा ओसारे। देवताहरूको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेछन्। अमरावतीबाट पनि निकालियौं भगवान ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि असमर्थ छैनन्। हे ईश्वर अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो हे देवताहरू हो तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजमय रूपले ती दानवहरूको संहार गर। शिवजीको यस्तो वचन सुनि देवताहरूले फेरि विन्ती गरे हे भगवान हामी हजुरका तेजको हजार अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौ। रुद्र तेज धारण गर्ने कुरा त परै जाओस् हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु हामी उपर प्रसन्न भएर त्यो अजय त्रिपुरा सुरलाई स्वयं संहार गरिबक्सनुहोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष ती त्रिपुरको मिलन हुनेछ। उही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा त्रिदैत्यहरूको संहार होला अन्यथा तिनको मृत्यु हुने छैन। हे शशि शेखर हामीलाई प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरिबक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो हे दैत्य देवताहरू हो यस्तो अभेद्य त्रिपुरा छ भने तिमीहरूको हितका निमित्त म एउटै बाणले ती तिनै पुरलाई भस्म पारिनेछु। यस्ता अजय दानवहरूका साथ युद्ध गर्दा मेरा शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार
अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस भने तत्काल विश्वकर्मालाई डाके। महादेवको निमित्त समस्त देवतारूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य चन्द्रमा भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य आभूषण बनाइयो। बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण गराइयो। षड् ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाइए। ऐन र संवत्सर रथका वेग भए। चार समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरे। स्त्री रूप धारण गरेर हातमा चमरले रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्म स्वरूप ओमकारको कोरा बनाए र विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदन्त बनाए। सरस्वती घण्टी भइन्। श्री नारायण अग्निबाणको टुप्पो भए। चार वेद चार घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनु बाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरोहण गर्नुभयो। त्यस रथका अघि पछि शिवका गण शङ्कु गण चण्डेश्वर गणेश नन्दी आदि प्रथम गणहरू सुला पट्टिका आदि अनेक शास्त्रास्त्र लिएर सङ्घ भेरी मृदङ्ग आदि बजाउँदै महादेव माथि अनेक थरीका पुष्पको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थिति देखे। आफ्ना तेज खिचे केही कम पार्नुभयो। अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो। हे दैत्यराज देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको सम्मान गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मैले आफ्ना मित्र तारकाख्य विद्युतमाली र अनन्याच्य योद्धाहरूलाई ढाके। नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारले सुनायो। अनि दानवले उत्तम बलवान भएका ताराख्याख्यले भन्यो, हे राजन किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बद्ध छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता यक्ष गन्धर्व किन्नर आएर पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुहरूलाई जित्न साम दाम दण्ड भेद गरी अनेक किसिमका नीति छन्। अत जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर ताराख्याख्यको यस्ता कुरा सुने विद्युत माली भन्न लाग्यो, हे राजन श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसित युद्धमा अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्छ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ, यसमा शङ्का छैन। हे राजन यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाए 14 भुवनको अकण्टक राज्य भोग्नुहोस्। विद्युत मालिका यस्ता कुरा सुनेर मैले शान्त स्वरमा भयो, हे दैत्यहरू हो सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो छ वा निर्बल छ भने त्योसित सामदाम दण्डभेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवताभन्दा पनि धेरै बढ्ता श्रेष्ठ छन्। यदि देवताहरूको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यो त कुनै पनि उपाय छैन। केवल महादेवको नगिज गई उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उदण्ड छैँ कठोरता धारण गरेर
उनका सामु युद्ध गर्न गयौं भने केवल उनको दृष्टिपात हेराइले नै भस्माउने छौ। ब्रह्मा आदि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भन्ने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतको कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्छौ? हे वीरहरू, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि यसको फल हामीले धेरै वर्षसम्म भोगिसक्यौं। अत म भन्दछु, हे दानव वीरहरू, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूपी यो कुरा भन्न लागे। हे दानव राज, अब तिमीहरूको तपस्या सकियो, यदि संग्राममा पछि हटेर नपुंसक छै देवताहरूको शरणमा जानुभन्दा त संग्राममै लडी वीर गति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथम गणको अधिपति पनि हुन सक्दछौ। संग्राम नगरेर शरण पर्न गयो भने पनि देवताहरूको हितका लागि तिमीहरूलाई नमारी छान्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अत किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यौ भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारक्षक्य र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज, मैले पनि आफ्ना सहयोगीहरूको कुरा सुने। अब समस्त दानव वंशको समारोह हुने समय भयो भने जाने, नारदजीले आज्ञा भएको उचित हो भने समर्थ गरे। अनि मैका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त देवताहरूलाई युद्ध गर्न उद्यत पारे। मैले विदा मागे, महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरे, अनेक तरका शस्त्रास्त्रले सजित भए, लड्न तयार भए। बलनामा, नेमी नामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान देवताहरू पनि युद्धको निश्चय गरे। राजा मयका सामुन्ने आए, अनेक तरले सिमनाद गर्दै गर्दिन लागे। फेरि ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्पर ऊ रथ आयो, उता हेर, ऊ महादेवको रथको ध्वजा देखियो भन्न लागे। भएर शोक त्यागी नाना तरहका शस्त्रास्त्रले युद्धको इच्छाले जसरी पशु आगोको नगिर गए झैँ कालले प्रेरित दैत्यगण शिवको रथ कहिले आइपुग्छ, युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सुसज्जित एवं सुशोभित सुमेरु पर्वत समान त्रिपुरा देखियो। नन्देश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिमनाद गर्न लागे। तिनको सिमनाद सुनेर दानव गणहरू पनि नगर छाडी बाहिर निस्के। उता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारे शिवगणका सामुन्ने आए। फेरि दिदीप्यमान त्रिशूल हातमा लिए शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। फेरि गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दे भृङ्गे रेते तुण्ड र वीरभद्र पनि प्रधान वीरहरू पनि वज्र त्रिशूल गदा परिध आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगण माथि आइलागे। अनि दुवै तर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरालाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले संग्राममा तत्पर हुनुभयो। नन्दे महाबले दानवसित जुधे भृङ्गीले दश बाणद्वारा विद्युत प्रवाहलाई भेदन गरे।
तर राता-राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृंगी र रीतिले त्यसै दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्प झै निश्वास पार्दै ठूलो सुरले भृङ्गी र रीतिलाई मर्म मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसके भृङ्गी र रीति संग्रामबाट भागे। त्यस दानव राजले जब तिनीहरूलाई यसरी भगाए थियो तब गणनायक गणेशलाई पनि 1000 सरको प्रकारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाई सुन लामो पारेर त्यस दानवको खाटीमा बेरी बेसरी निमोठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखलेर फाले जाइ गरे। विद्युत प्रवाह दानवको शिर उचालेर फालिदिए अनि गिनलाई छुट्याएको उसको शिर सरोवरबाट छुट्याए। हात्तीका दाँतमा अड्केको कमलको पुष्प झै शोभित भयो। त्यो देखेर भृङ्गी र रीतिले अनेक स्तुति गान गरे अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशलाई सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवहरूलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आए। चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता-राता आँखा पारे। हातमा मुसलले बेगले हाने त्यसको चोट खप्न नसके। दुवै दानव महायमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चुरा भए। एक एक साथ निस्केर वज्र त्रिशूल परिद कुठार आदि अस्त्रले शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासान संग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिवगणहरू पनि गजराजले कदली बन ध्वस्त पारे झै र उन्मत्त सिंहले मृगहरूलाई भर्काए झै ती दानवहरूलाई छिन्न भिन्न पारी मार्न लागे। ती दैत्यहरूमा कसैको शिर छैनन्, कसैका गुणी छैनन्। त्यस युद्धमा रगतको नदी बगे झै भयो। भाइको बेगले छिन्न भिन्न भएका मेघ झै र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाख्य नामको दानव रिसाएर गणनायकमाथि झम्कियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारे। उच्च स्वरले सिमनाद गरे अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तो देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो तर तुरन्त उठेर चक्र लिए गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाए, साह्रै पीडा गरे, मुर्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढले मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मैले राम्ररी बुझाए भने, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका सबै दानवहरूलाई बचाऊ। यति सुनेपछि जो आज्ञा भने प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबेर बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे अनि त्यो तारकाख्य पहिले भन्दा पनि दोब्बर साहस र शक्ति साथ दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवहरूलाई बचाउनेछ। अत हे शिव, यसका घरमा अमृत रहेसम्म मरेका दानवहरू
बराबर बचाई रहने छ। इस कारण एक बाण प्रहार गरेर त्यो अमृत सोसी लिनुहोस्। ब्रह्माजी को वचन मानेर शिवले एक बाण प्रहार गरी सारा अमृत सोसी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक भिन्ती गरे, हे प्रभु अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरासितको युद्ध अघा उन्जे देखे, लड्दा लड्दा आज हजार वर्ष बितिसक्यो तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश गर्नुहोला। ठीक उसै बेला ती तीन पुरहरू आधा निमेषसम्म जोडी फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोडिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु मेरा प्रार्थना स्वीकार गरी बक्सिन्छ भने तत्काल बाण प्रहार गरेर त्यस पुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको यस्तो विनययुक्त कुरा सुने ठिक हो असल हो भने त्यो अग्नि सोमयुक्त उग्र बाण धनुमा राखे, धनुलाई तलमाथि झुक्याए। दिव्य 10,000 वर्ष पुनासाथ आधा निमेष आँखा झिम्मा गरेर उदारेर जति समयको लागि त्रिपुरा जोडियो तब महादेवले आफ्नो योगबलले निश्चित पारिदिनुभयो। अनि जसको टुप्पामा अग्नि सोम थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्टासाथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डन्न थाल्यो। दिग्दिग कष्ट कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडडाउन्। श्री महादेवको यस्तो आज्ञा पाउना साथ वायु रूप भई बाण भन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे। राजा मय शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैन। मयले तुरन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त अब तिमी त्यो नगर छाडेर तुरन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पातला गए। यता नन्दीले फर्केर गए, समस्त कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुसिएका अनेक सुन्दरी स्त्रीहरू घरबाट बाहिर निस्किरहे। कराएको चर्को आवाज सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरू रहेका कठोर र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिका अत्यन्त प्रिय नारीहरू अग्नि बाणले डराए घर घरमै यताउता दुकुन्न र कराउन लागे। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भए अङ्कमाल गर्न लागे। कोही डराएर भाग्न लागे। कतिपय दानवगण आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्रभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला दानवहरू डरेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसे थिए ती सबैलाई जलका अनेक जन्तुले खान लागे। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढेर मरे। रतिका अन्त्यमा खेदित भएका तर तुरन्त कामले पीडित भए। प्रियाका साथ जाऊ भन्ने इच्छा भएका ती दैत्यहरू भार्याका सहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फाले जल जन्तुको भोजन भए। कोही आधा डरेर कोही भाग्दा लडेर स्वाहा भए। त्यस प्रकार त्यो अमोद अग्नि सोमयुक्त बाणले त्रिपुरा भस्म पारे। शेष नगर समुद्रमा डुबाए। फेरि भगवान शिवको हातमा आइपुग्यो। यस्ता प्रकारले अवेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना अधिकार पाए। शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र आज हजुरबाट जुन रौद्र कर्म हुन भयो त्यो अन्य कसैबाट पनि न कहिले भएको थियो न फेरि हुनेछ। हे शङ्कर यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनुभयो, अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो, हे देवता हो आफ्ना प्रिय भक्तजनलाई सदैव
पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्छ। ज त्रिपुरावासी दानवहरूको संहार हुन गएकाले तिमीहरूको इच्छा पूर्ण भयो, अब तिमीहरू खुशी साथ आफ्ना आश्रममा जाओ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दे भृङ्गे भूत प्रेत पितास डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरी पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले सुनाए। जो शिवभक्त खुशी साथ यो कथा सुन्ला वा सुनाउला त्यो समस्त पापबाट मुक्ति भएर मरेपछि शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगथ सम्वादे श्रीस्वतानी परमेश्वरिया व्रतकथायां त्रिपुर दाह वनम नाम पञ्चमोध्याय। जय बोलो श्री स्वस्तानी मात उपनयन्तु मङ्गलं वा सकल जगन मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले बसन्तु पदन्य पृथ्वी सशालिनी देशोयं शुभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्त पौत्रिण निधना सदना सन्तु जीवन्तु सरदां सतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथाच्युतो द्वार कथा प्रसङ्ग। या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्ताविता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मा छुक शङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेष जाड्यापः। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्या मना वा प्रकृति स्वभावात् करोमि यत्तत् सकलं परस्मै नारायणा इति समर्पयेतत्। काय शरीरले वाचा वचनले मन मनले इन्द्रिय वा शरीरका इन्द्रियले बुद्ध्या मना वा बुझेर प्रकृति स्वभावात् प्रकृतिमा जे उत्पन्न भयो त्यसैले स्वभावत लागेको बानी व्यवहार जस्तो छ त्यसैले करोमि यत्तत् सकलं परस्मै जुन मैले कर्म गरेँ राम्रा नराम्रा जति कर्म छन् नारायण यति समर्पयेतत् नारायण भगवान्लाई सम्झेर मैले अर्पण गरेँ है। जय बोलो श्री सुतानी माताको जय।